त्यो साउन्ड त माडाला छ नि त यार बेनेली 300 मा एक्रापोभिक के चाहियो यो नि त जहिले उ मागु टुरु लभ What's up everyone, it's your boy Motomanic Prabhat है and thank you so much for 1K family and thank you so much for your love and support यसरी नै माया गरिदिराख्नु होला। आज चाहिँ हामी सर्ट राइडको लागि निस्केको है अगाडि देख्न सक्नुहुन्छ बेनेली छ है बेनेली TNT 300 एन्जल दाइ चाहिँ बेनेली 300 मा हुनुहुन्छ भने हाम्रो आयुष दाइ चाहिँ क्रस फायर XZ250 RR मा हुनुहुन्छ। आज चाहिँ हामी कहाँ जान लाग्यो भन्दाखेरि है सर्ट राइड है 1K फ्यामिली स्पेसलको लागि एउटा हुन्छ नि लाइक बेनेली चाहिँ मेरो लागि लाइक ड्रिम बाइक हो क्या लाइक सुपर बाइक्स हो नि त सो इट्स माई ड्रिम बाइक आवाजको चाहिँ म फिदा हो है त्यही भएर एउटा सानो हुन्छ नि लाइक बेनेलीमा एउटा भिडियो बनाऊँ न त होइन भनेर एउटा भिडियो बनाउनु लाग्यो हो माका साउन्ड फिदा हो क्या साउन्डमा चाहिँ। यहाँबाट चाहिँ हामी गोदाम निस्किन्छौँ होला गोदाम जान्छौँ है त्यो बाटो पनि राम्रो छ अगाडि हाम्रो आयुष दाइ हुनुहुन्छ भने पछाडि एन्जल दाइ मेरो बाइक नि बेनेली जस्तो करा जस्तो लाउने के अब सही है दामी सही हो दामी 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 ओ माका यो हो नि त साउन्ड हाम्रो यो बेनेली 300 मा चाहिँ है एक्रापोभिकको एग्जस्ट हाल्नु भएको छ है दाइहरूले
एकदम बवाल साउन्ड आइरहेछ कि बाटो अलिकति नराम्रो रहेछ क्या हाम्रो आयुष दाइ अगाडि अगाडि गइसक्नु भयो का साउन्ड के हो यस्तो साउन्ड त माडाला छ नि त यार बेनेली 300 मा एक्रा पोबिक के चाहियो यो नि त जहिले दाइको मुस्कान त मेरो भन्दा नि कडा त हजुरको मुस्कान त मेरो भन्दा नि कडा त साउन्ड कस्तो छ साथी यसको साउन्ड कस्तो छ मार डाला छैन मार डाला छैन सो फाइनल्ली फर्स्ट टाइम है बेनेल चलाउनु पायो इट्स माई फर्स्ट टाइम के साह्रो आवाज हौ दामी रहेछ नि त यार आवाज त सही ए हुन्छ नि फर्स्ट टाइम के आई एम राइडिङ दिस बाइक फर द फर्स्ट टाइम है यस्तो आवाज है अनि अलिकति चलाउन डर लागिरहेछ क्या हुन्छ नि सुपर बाइक चाहिँ मेरो लागि फर्स्ट टाइम हो नि त त्यही भएर अनि कस्तो आवाज पनि साउन्ड पनि कस्तो एग्रेसिभ छ के अनि वेट पनि यस्तो गरुङो छ नि यो बाइक लाइक अब हामीले नर्मल बाइक चलाएर हुन्छ नि यस्तो गरुङो छ के ल ये त धान्नै गाह्रो के अब मलाई धेरै चलाउनै सक्दैन है गाइज यो बाइक आम्मा पावर नि त्यस्तै छ है टर्क पनि त्यस्तै छ
यहीँबाट फर्किनुपर्छ है। अब चाहिँ हामी यहीँबाट फर्किन्छौँ है। यसको चाहिँ म अलिक दामी तरिकाले म हल्का पछाडि बनाउँछु है। अहिले चाहिँ यसमा एक्रोपोविक युज गर्नुभएको छ दाइले, डिबी किलर चाहिँ झिक्नु भएको छैन है, त्यही भएर साउन्ड हल्का मिठो मिठो त बबाल हो है यतिको है। लाउड त्यस्तो लाउड छैन, एकदमै बबाल छ। एउटा हुइली ट्राई गर्ने, बहुत डर लाग्यो मलाई, हुइली ट्राई नगरौँ। ए आमा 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 दैट यो 2 गियरमै कस्तो उड्न खोज्ने के। ल क्विक सिफ्टिङ हान्दाखेरि पनि होइन औडा के। अगाडि डबल डिस्क रहेछ, ब्रेकिङ पनि अति नै दामी छ है। इन लभ विथ दिस साउन्ड यार, आम्मा कसम यार। साउन्ड चाहिँ अति नै खतरनाक छ यार। उमागु टुरु लभ यसमा एम्फो हाल्यो भने कस्तो सुन्नेला दाइ? ओभर लाउड आउँछ के साउन्ड, त्यही भएर मैले नहालेको। डिबी किलर झिक्यो भने औडा लाउड आउँछ होला है। त्यो डिबी त्यही भएर राखेको। तर हरि स्मुथ सुनिँदो रहेछ के। बेस बढिसक्यो यो बाइक चलायो भने होइन अरू केहीको उनै नहुने के। CBR 600 को चाहिँ बुझाउने हो कि प्यास बुझाउने हो कि उसले आवाज ठिन्टाको ठाउँमा उस आउँछ एन्टा फेन्सी आउँछ। मैले फर्स्ट टाइम चलाएको होइन, यो साउन्ड सुन्दै फिदा के दाइ, अरू केही स्पिड केहीको मतलब हुन्न होइन। अब अरूको त हुन्छ नि यति स्पिड हान्छु, यसमा त त्यस्तो नहुने के। धेरै फरक आउँदैन के CBR 600 को यति नै आउँछ। बाइक कस्तो हिब्ला उता तलबाट आउँदाखेरि साउन्ड सुन्ने थियो यहाँ माथिसम्म, कस्तो सुनिन्छ? त्यो मिठो आयो साउन्ड है। मैले फर्स्ट टाइम सुने के आफ्नो बाइकको साउन्ड। भन्नाले मिठो भन्नाले कस्तो मिठो आयो त्यो साउन्ड, तिखो आएको थिएन, बेस मिठो आयो कि। त्यही त क्विक सिफ्टिङ हाने भने सही सुनिन्छ कि होइन। सुपर बाइकमा तपाईँले एकचोटि सुनाइदिनु पऱ्यो कि, मैले सुन्नै पाएन कस्तो हुन्छ कस्तो हुन्छ। यो अब सर्भिसिङ हानेपछि पावर आइसिन बाइकमा बल्ल गर्ने हो। पावरै छैन बाइकमा अझै। तर तिमीहरुले फर्स्ट टाइम त्यो बाइक चलाएको भएर पावर भएको, मलाई पावर लाएन बाइकको। कति पावर हुन्छ त मलाई थाहा त्यो बाइकको। तर कर्नरिङ हान्ने चाहिँ सकिन्न यसमा। त लास्टको ढल्काउनै नसकिने यार, त्यसै बाइकले यता ढल्काइदिन्छ। मेरो खुट यो यहाँको च्याट थियो केमा कर्निङ हान्दा। तर यसको ग्राउन्ड क्लियरेन्स चाहिँ अति नै लो रहेछ है। सही साउन्ड चाहिँ यहाँ फिदा हो। पावर पनि मलाई चाहिँ अब 220 चलाइराखेको भएर होला होइन, अति नै पावर लागेको, हातै दुखिराखेको त्यस्तो टर्क होइन औडै के। मलाई त डर लाग्यो चलाउने। साउन्डसँग चाहिँ अति नै होइन ट्रु लभवाला के। साउन्डको चाहिँ फिदै होइन, पावर चाहिँ लास्टै डर लाग्यो मलाई। इन्सियल पावर छैन पछाडि चाहिँ कस्तो हुत्ताउँदो रहेछ क्या। इनिसियल छैन नि फेरि। इनिसियल त ड्युटी जित्छ नि। अनि पछि बल्ल अनि देखाउने अनि पावर अनि बल्ल बाइक। टप स्पिड कति छ रे दाइ? 185 हो कि 187? मैले 167 हानेको। 167 त होइन, तर पछाडि चाहिँ डेन्जर दिँदो रहेछ यार। 200 गर्दैन। कति गर्नु पर्यो साथी? यो पनि भ्लग हाल्नु पर्यो यस्तो पनि। यो 500 गर्ने बाइकको चेन्ज पकेट यस्तो पनि चेन हुन्छ भनेर हाल्नु पर्यो कि ढग हाने कि। 500 गर्नेको यो चेन्ज पकेट है।
ड्युकको चेन यस्तो हुन्छ कुसमा बजारमा यस्तो ड्युक भनेर एउटा भ्लग हाल्नु पर्यो वान पिस उल्फ केटिएम उल्फ दसैँ आयो मा बेला बेलामा बागलुङमा पनि देख्नु हुन सक्नुहुन्छ बागलुङतिर सो अलराइट गाइज हामी चाहिँ अहिले फर्किन लागेको बाइकको चाहिँ म अति नै फिदा भएँ है अब साउन्डै सुन्दै अब फिदा अब यङ्स्टरलाई मनपर्ने भनेकै साउन्ड हो के अब यङ्स्टरहरूलाई पड्काउने बटार्ने त्यही त मनपर्छ नि है अब त्यही भएर चाहिँ मन पर्यो है त्योभन्दा पनि मलाई चाहिँ यसको साउन्ड अनि त्यसपछि मेन चाहिँ मलाई एट्र्याक्ट गरेको भनेको साउन्डले हो है अनि त्यसपछि ब्रेकिङहरू पनि दामी छ है अगाडि चाहिँ डबल डिस्क रहेछ बब्बाल लाग्यो मलाई बाइक चाहिँ एन्ड पावर चाहिँ अति नै बबाल छ है 2 गियरमा क्विक सिफ्टिङ हान्दाखेरि 2 गियरमै अब टर्क हुत्ताइदिन्छ क्या अब हाम्रो बाइकको पावर चाहिँ केही होइन है सही हो दामी हो बाइक मन पर्यो मलाई अति नै दामी छ बाइक आम्मामामामामामामा के साह्रो हाम्रो दाइ दाइको बाइकको साउन्ड चाहिँ अति नै लाउड है लगेर साउन्ड नै फिदा हो थैट साउन्ड के साह्रो यार थैट आई एम लभ विथ दिस साउन्ड यार हामी चाहिँ 3टा बाइकमा छौँ है मेरो बाइक भइहाल्यो अनि हाम्रो एन्जल दाइ हुनुहुन्छ बेनेली 300मा अनि हाम्रो आयुष दाइ अन क्रस फायर एक्जेक 250 RR दाइ चाहिँ अगाडि अगाडि हुनुहुन्छ दाइलाई भेटाउनै गाह्रो छ एउटा फ्लाइबाई सुन्नुपर्छ है मिठो अहिले यहाँ तल मेन हाइवेमा आमामामामामा दैट साउन्ड के साह्रो यार तल्लो बाटो जाऊँ न दाइ तल्लो बाटो जाऊँ न के साह्रो यार थाहा So this was the end of the day and keep loving है guys यसरी नै सपोर्ट गरिदिराख्नु म चाहिँ आगामी दिनहरुमा पनि यस्तै यस्तै भिडियो लिएर आउँछु है आमामामामामा है किप सपोर्टिङ अहिलेसम्म माया गरिदिराख्नु भएको छ थ्यांक यू सो मच भन्न चाहन्छु सबैजनालाई
थ्याङ्क यू सो मच भिडियो लास्टसम्म हेरिदिनु भयो। So yes guys, this was the end of the day है। अनि आउँदै गरेको दसैँको सबैजनालाई शुभकामना है। यो चाहिँ अब दसैँ पछाडि हाल्छु कि दसैँ अगाडि हाल्छु थाहा छैन, तर अहिले नै भनिदिउँ है। अनि थ्याङ्क यू सो मच फेरि पनि भन्न चाहन्छु, मेरो यति छिटो नै 1K सब्सक्राइबर पुगेको छ। अनि यसरी नै माया गरिदिराख्नु। एन्ड सही खुसी लागिरहेछ क्या मलाई, हुन्छ नि लाइक यति चाँडो तपाईँको यति धेरै माया पाउनु मेरो लागि धेरै ठुलो कुरा हो है। अरू भने त्यस्तै हो गाइज। अझसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। सबै यङ्स्टरहरू मोटो भ्लगतिर लाग्नु भएको छ है, सबैजनालाई सपोर्ट गरिदिनु। मलाई मात्रै होइन सबैजनालाई सपोर्ट गरिदिनु है, त्यही नै हो। अब फेरि हामी अर्को भ्लगमा भेट्छौँ है। आजलाई यति नै हो। टिल देन, peace out guys, peace out.